नयाँ शक्ति संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीले संवाद कार्यक्रममा निमन्त्रणा गरेका छौँ नयाँ शक्ति पार्टी नेपालका विदेश विभाग संयोजक तथा काठमाडौँ जिल्लाका उत्प्रेरक हिसिला यामीज्यू। हिसिला यामीलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद धन्यवाद। मलाई खुसी लागिरहेछ फेसबुकको माध्यमबाट नयाँ शक्तिलाई अन्तर्राष्ट्रियकरण गर्नुभएको छ। के छ, पहिलो चरणको निर्वाचन सम्पन्न भयो, त्यसपछि नयाँ शक्ति पार्टीले हासिल गरेको जुन चुनावी नतिजा छ त्यसमा तपाईँहरू कतिको खुसी हुनुहुन्छ, के छ? ठिकै छ, हामी म त एउटा काठमाडौँ जिल्लाको उत्प्रेरक पनि भएको नतिले हामीले समीक्षा कार्यक्रम पनि गऱ्यौँ। मुख्य चिज के हो त भन्दाखेरि हामीले जिरोबाट सुरु गरेको हो। त्यो दृष्टिकोणबाट गाउँपालिकाको अध्यक्ष जित्नु र विभिन्न ठाउँमा हाम्रो वडा अध्यक्षहरू जित्नु र सदस्यहरू जित्नु होइन विभिन्न जिल्लाहरूमा फैलिनु यो आफै पनि एउटा राम्रो अभ्यास हो र यसको साथसाथै फेरि एउटा कोअलिसन कल्चर अन्तर्गत जुन हाम्रो सङ्घीय समाजवाद पार्टीका फोरमका मान्छेहरूसँग पनि हामीले एउटा सहकार्य गरेर हामी अगाडि बढ्यौँ, त्यो पनि एउटा बेग्लै एउटा अनुभूति भयो। के छ, जनताहरूको पहिलो चरणको जुन नतिजा आयो त्यसपछि तपाईँहरू समीक्षा पनि गर्नुभयो, जनताहरूकोमा फेरि जानुभयो कि भएन? धन्यवाद दिनको लागि केही केही ठाउँमा त गएछन् होइन, जस्तै यहीँको कुरा गर्ने हो भने किर्तिपुरमा त्यो गरेको देखिन्छ। किर्तिपुरले फेरि राम्रो पनि एउटा अभ्यास गरेको देखियो। त्यहाँ हाम्रो चाहिँ नि पोजिसन वास्तवमा फोर्थ हो र तपाईँको उपमेयरको कुरा गर्ने हो भने उपमेयरले त झनै झनै तपाईँको 6,000 मध्येमा 6,000 चान्चुन चाहिँ नि टोटल आएकोमा म्याक्सिमम आएकोमा हाम्रो साथीले करिब करिब 3,000 ल्याएको छ, जो आफै 3,000 अझ 3,900 कि कति अलमोस्ट 4,000 ल्याएछ। त्यो दृष्टिकोणबाट त्यो एउटा नमुनाको रूपमा पहिलो हाम्रो चाहिँ नि किर्तिपुरमा सबभन्दा राम्रो ल्यायो, त्यसपछि नागार्जुनमा ल्यायो, त्यसपछि हाम्रो महानगरपालिकामा ल्यायो। यसरी चाहिँ हामीले फेरि आफ्नै तरिकाले हामीले मूल्याङ्कन गरेका छौँ। के छ, अब दोस्रो चरणको निर्वाचनको तयारी कतिको लाग्नु भएको छ? एकदम राम्रो प्रश्न गर्नुभएको छ। आजै म अहिले हतारिरहेको छु, अहिले हामी कञ्चनपुरमा जाँदैछौँ, त्यहाँ पुनर्वास स्थानमा त्यहाँ तामाङहरूको ठुलो बस्ती भनिसकेपछि तामाङ परिषदका अध्यक्ष सुभाष तामाङ अनि त्यसपछि राधिप लामा लगायत हामी जान लाग्छौँ, अनि त्यसपछि त्यहाँबाट करिब 8 या 9 गतितिर हामी फेरि पूर्वमा जान्छौँ, ताप्लेजुङसँग जाने हाम्रो विचार छ। त्यो दृष्टिकोणबाट भनौँ न एक किसिमले पूर्वदेखि पश्चिम, पश्चिमदेखि पूर्व गर्दै त्यो पनि एउटा अनुभूति। अब काठमाडौँको यतातिरको सिद्धियो, 3 नम्बरको सिद्धिएपछि अब हामी 7 नम्बर र 1 नम्बरमा हामी गइरहेछौँ। सँगसँगै भर्खर नयाँ शक्ति वर्ष पनि पुगेको छ होइन, अब यो समीक्षा पनि गर्नुभयो होला, बैठक बस्नुभयो होला, के छ, कस्तो छ, कस्तो अनुभूति गर्नुभएको छ एक वर्षपछि? एक वर्षको पछि अब अन्तर्राष्ट्रिय रूपमा भन्ने हो भने हामीलाई खुसी के लाग्यो भने अन्तर्राष्ट्रिय रूपमा जुन नयाँ शक्तिको अवधारणा आउनुभन्दा अगाडि नै डाक्टर बाबुराम भट्टराईले हामी माओवादीमा पार्टीमा हुँदाखेरि नै नयाँ दृष्टिकोणबाट नयाँ किसिमले हामी अब जानु पर्यो भनेर जुन उहाँले 2 वर्ष या झन्डै 3 वर्ष अगाडि उहाँले नेपाल भन्ने पत्रिकामा चाहिँ दिएको त्यो अवधारणा अन्तर्राष्ट्रिय रूपमा अहिले पो देख्न थाल्यो भन्दाखेरि हामीले त एउटा हाम्रो दूरदर्शिता वास्तवमा विश्वले पनि एउटा चाहिँ नि अपनाएको देखियो, खुसीको कुरा त्यहाँनिर छ। अब जहाँसम्म नेपालकै कुरा हो, नेपालको परिवेशमा अब अहिलेको तपाईँले रिजल्ट हेर्ने हो भने मान्छे अहिले पनि वास्तवमा नयाँ हुन नसकेको अवस्था, पार्टी चिन्नुभन्दा अगाडि पनि पार्टीको चिन्ह मेरो पार्टीको व्यक्ति कसलाई तपाईँले भोट हालेको भन्दा पनि किन यति हतारमा गयो कि अब जस्तै एउटा भन्ने गरिन्छ हतारमा भएपछि रेस्टुरेन्टमा जाँदाखेरि पनि अन्तत के चाउचाउ मगाउनु जान्छ कि मोमो मगाउनु जान्छ होइन, त्यस्तै भएको छ अहिले। अन्तत सबै यति लामो लिस्टमा अब कहाँ हेरौँ कहाँ गरौँ बरु पुरानैमा राखौँ भन्ने किसिमले जुन किसिमले अब एक किसिमले यो रिजल्ट आएको छ होइन, अब सूर्यले पाएको छ, त्यस्तै तपाईँको चाहिँ नि ट्रीले रुखले पाएको छ, त्यसले एउटा चाहिँ नि भनौँ न त्यसको चित्रण गर्छ भनेर देखेछ। त्यसमाथि फेरि हामीले हाम्रो आफ्नै आँखा नपाएको स्थितिमा होइन त्यसले गर्दाखेरि हामीलाई अलिकति लस भयो जस्तै त्यस्तो। अब जस्तै नयाँ शक्ति पार्टीले 3 वटै निर्वाचन एकैचोटि गर्ने भनेर बारम्बार भन्दै पनि आएको थियो, तर अहिले त तिनै फेरि 3 वटा चरणमा फेरि चुनाव हुने भयो, अहिले तेस्रो पटक फेरि सारिएको छ, खास गरी 2 नम्बर प्रदेशको। यो विषयमा नयाँ शक्ति पार्टीको धारणा के छ?
यस कुरामा त नयाँ शक्तिको पहिलेदेखि नै एकदम प्रष्ट के थियो त भन्दाखेरि, यसरी हामीले संहितामा गइसकेपछि संहिताको प्रिन्सिपल अनुसार होइन, पहिला संघीय हुनुपर्छ, प्रान्त हुनुपर्छ, अनि त्यसको बल्ल तपाईँको स्थानीय हुनुपर्छ भनेको ठाउँबाट नि स्थानीयबाट उल्टो किसिमले गर्यो ल, स्थानीयको गर्ने नै भएपछि पनि, यद्यपि हामीले हाम्रो स्थान त राखिरहेका छौँ यो गलत हो भन्दा भन्दै पनि, फेरि स्थानीय गर्दाखेरि पनि एकैचोटि गर्नुपर्छ, यसरी एउटा ठाउँमा गरेर अब जस्तै अहिले कस्तो हुनला, यो अब तपाईँको चाहिँ नि असोज 2 गते फेरि 2 नम्बरको लागि भनेर भन्ला, अब त्यहाँ त के छ 2 नम्बरको मात्र एड्रेस गर्दाखेरि त वास्तवमा तराईकै कुरा गर्ने हो भने त त्यस भए थारूहरूको के हुने, थारूहरूले पनि त भन्ला त्यस भए 2 गते त्यहाँ 2 असोज हो भने त हामीलाई त्यस भए 7 असोजमा चाहिँ नि हाम्रो चाहिँ नि 5 नम्बरमा गरौँ भन्ला, भन्दाखेरि त अब के हुने भयो, 1 नम्बरको लागि एक अलग्गै स्थानीय चुनाव, 2 नम्बरको लागि गर्दै 7 वटा तपाईँको त्यो हुन थाल्यो भने तपाईँले वास्तवमा यो देशलाई एकताबद्ध गर्न खोजेको हो कि यसलाई 7 टुक्रामा विभाजन गर्न खोजेको भन्ने प्रश्न आउँछ। त्यसकारणले यो सबै चिजले मलाई के लाग्छ भने डाक्टर बाबुराम भट्टराईले जुन बेलामा संविधान बनाएर पनि उहाँ आउनुभयो नि कि एउटा मतसहित कि यो इस्यु जुन इस्यु अहिले पनि बल्झिरहेको छ, अहिले पनि 2 नम्बरले यसलाई चाहिँ एक्सेप्ट गरिरहेको छैन नि, अहिले पनि उनीहरूले के भन्छ यसरी हामीलाई टुटाउने काम गर्नु भएन, 5 र 2 एक ठाउँमै गर्नुपर्छ भन्ने कुरा आइरहेका छन्। त यो प्रश्नले के उब्जाइरहेछ त डाक्टर बाबुराम भट्टराईले त्यतिखेरै यो सम्बोधन गर है भन्दाखेरि सबैले खनियो, तिमीले चाहिँ नि त्यहाँबाट समस्याबाट भाग्यो भनेर भनिरहेको, आज आएर त्यही समस्याले तिनीहरूलाई च्यापिरहेको छ। अब नयाँ शक्तिको धारणा के हो त यो विषयमा, खास गरी हुनुहुन्छ भन्ने हो कि हुनुहुँदैन भन्ने? हामीले त एक त यो जे हुनुपर्छ संहिताको लागि हामी लडेको मान्छे हौँ होइन, त्यसको मर्मलाई फाल्नु भएन, त्यसलाई त्यो मर्मलाई कायम गर्दै फेरि आन्दोलन साथीहरू पनि वार्ताको माध्यमबाट यो देशलाई एकताबद्ध गरेर अगाडि बढाउनुपर्छ भन्ने धारणा हो। खास गरी तपाईँलाई पुरानो पार्टीमा हुँदा अहिले पनि कता कता सुनिन्छ हिसीलाई हामी भ्रष्टाचारमा लिप्त छ भन्ने जुन आरोप लाग्छ नि बारम्बार, यो बारेमा अलिकति प्रष्ट पारिदिनु। अब एउटा चिज त के छ भने अब यो जुन छ नि भ्रष्टको कुरा गर्दाखेरि सायद म त्यहीँ बसिरहेको भए त्यो प्रश्न सोध्नु राम्रो हुन्छ। यो पार्टी नयाँ शक्ति पार्टी भनेको त देशलाई भ्रष्टाचार उन्मुक्त गर्नको लागि, सुशासनमा लग्नको लागि भनेर ल्याएको ठाउँमा म बेवकुफ किन आउँथ्यो र यदि म भ्रष्ट आफै मान्छे हो भने, जब यहाँको इस्यु मेन इस्यु नै तपाईँको भ्रष्टाचार इस्यु भएको नाताले यो प्रश्न पनि म तपाईँलाई नै सोध्न चाहन्छु 1 नम्बर। दोस्रो त म तपाईँले कतिचोटि भनिराख्ने होइन, मलाई तपाईँले एउटा सोधेर मैले भन्ने पनि मौका तपाईँले दिनुभयो, म आफै पनि खुद वास्तवमा अदालतमा गएर जुन पत्रकारले मलाई त्यसरी बेइज्जत गर्यो उसको विरुद्धमा मैले चाहिँ त्यहाँ जितेर पनि आइरहेको छ। त्यस कारणले गर्दाखेरि बरु हामीले यो भ्रष्टाचारी अब केन्द्रीय रूपमा भइरहेको, अब चाहिँ नि स्थानीय रूपमा जाला भनेर अझ सजग भएर अब हामी स्थानीय रूपमै सुशासनको कुरा गर्ने, भ्रष्टाचारको कुरा गर्नुपर्छ भन्ने हाम्रो चाहिँ नि नयाँ शक्तिको लाइन मैले बुझिरहेको छु। त्यो त हो, तर पटक पटक तपाईँमाथि आउने कुराहरू छ नि, त्यसले तपाईँलाई कत्तिको छुन्छ? गर्दा आफूले गर्दै नगरेको कुरा होइन, हुँदै नभएको कुरा बिना प्रमाण मान्छेहरू बोलिरहन्छन् नि, त्यसलाई तपाईँले कसरी हेर्नु भएको छ, कसरी समीक्षा त गर्नुहुन्छ होला नि बेला बेला? यो मलाई मात्र होइन, अब डाक्टर बाबुराम भट्टराईले पनि अब भारत परस्त भारतको मान्छे भन्छ, मलाई भ्रष्टाचारको मान्छे भन्छ, यसले के देखाउँछ भन्दाखेरि यहाँको वास्तवमा आर्थिक धरातल यति कमजोर छ, आर्थिक धरातल कमजोर भएपछि अनि कानले कान लग्यो भनेपछि अनि त्यो कागको पछि लाग्ने त्यो एउटा प्रवृत्तिले के देखाउँछ भने वास्तवमा यो देश आइसियुमा गयो, झन् लड्नु पऱ्यो, झन् यसलाई चाहिँ बचाउनु पऱ्यो। मलाई त झन् कस्तो लाग्यो भने जति मान्छेले त्यस्तो भन्छ नि, मलाई झन् तिनीहरूलाई कसरी सेवा गरौँ भन्ने जस्तो हुन्छ, उनीहरूलाई कसरी यो हिसीलाई एमएलए यो देशको लागि केही गर्न खोजेछ हो भनेर झन् चाहिँ मलाई के लाग्छ भने त्यसले त उत्प्रेरणा पो दिँदो रहेछ होइन, किनभने अब उनीहरूलाई अब के चाहियो, सबै तथ्याङ्क दिँदा दिँदै पनि अब कागले कान लग्यो भनेर चाहिँ नि कान लग्नेतिर लगेपछि त अनि समस्या त कागको समस्या होइन नि, समस्या त्यो व्यक्ति जो कागको पछाडि पछाडि लाग्ने होइन औषधि, त्यसरी त्यो यहाँ जनताको यो देशको औषधि गर्नुको लागि झन् एउटा इमर्जेन्सीको एउटा चाहिँ प्रत्याभूत लिएर चाहिँ म दौडिरहेको छु। अहिले पनि म अब भनौँ न सुदूरपश्चिम गएर फेरि सुदूर अब सुदूरपश्चिमबाट पूर्व गएर होइन, जनताले त एजेन्डा बुझेनन् नि,
कुन एजेन्डा बुझ्यो? जस्तै अब विकासको कुरा गर्नु, पहिलो कुरा त विकासको एजेन्डा लिएर नयाँ शक्ति अगाडि गयो। केही कमजोरी भयो कि बुझाउनेमा? परिणाम हेर्दा त राम्रो आएन भएन। अब विकासको एजेन्डा भनेको एउटा चिज के हो त, दुईवटा लेभलमा हुन्छ। एउटा एनजिओको माध्यमबाट कुटकुट गर्न त्यो चाहिँ देखिन्न, तर अलिअलि असर पर्छ। अर्को भनेको सरकारबाटै, विकास भनेको जहिले पनि माथिबाटै हुन्छ, त्यो सरकारमा जानुपर्छ। अब हामी भर्खर त हाम्रो पार्टी बन्दैछ, सरकारमा जानुको लागि एउटा स्टेप हामी अहिले स्थानीय रूपमा हामी गर्दैछौँ, होइन? त्यस कारणले भविष्यको त आफ्नो ठाउँमा छ। भूतपूर्वको कुरा गर्ने हो भने म आफैले पनि भौतिक योजना मन्त्री हुँदाखेरि मैले गर्वका साथ के भन्छु भने, बाबुराम भट्टराईले चाहिँ यो रोड एक्सपान्सन गर्नुभन्दा अगाडि कलङ्कीको एक्सपान्सन त मैले सुरु गरेको हो नि त, होइन? राति 12 बजेसम्म गएर त्यहाँको चाहिँ त्यो एक्सपान्सन, त्यो तपाईँलाई थाहा छ कि त्यति बेला चाहिँ हामीले वाइसएलआई प्रयोग गरेर बिना मुआब्जा त्यो रोड एक्सपान्सन गरेका, र आज चाहिँ हेर्नु त्यो कुन अवस्थामा छ, होइन? त्यस कारणले त्यो मात्रै नभएर मैले फेरि यो जुन अहिले सहरहरूको जुन ठाउँमा ल्याउने भनेको छ नि, जस्तै पुष्प मार्गमा चाहिने ठाउँ ठाउँमा, यो मेरो आफ्नै पोलिसीको पेपर अनुसारै गरेको हो। र मलाई खुसी पनि लागिरहेछ कि म मन्त्री भएकोलाई मेरो भनौँ न यो किशोर थापा, जो चाहिँ नि त्यतिखेर सहरी विकास अन्तर्गतको एउटा मेन प्रमुख भएको मान्छे, आज ऊ पनि पोलिटिक्समा आइरहेछ, होइन? उसले पनि विकासको एजेन्डा ल्याइरहेछ, खुसी लागिरहेछ। हामीले विकासको एजेन्डा ल्याउने र त्यही अनुसार सबैले विकासको एजेन्डा पनि ल्याउने, तर थप खुसी हामीलाई कहाँ छ त भन्दाखेरि, उनीहरू विकास भनिरहेको बेलामा हामीले फेरि समावेशी सहित विकास भनिरहेछौँ। विकास भनेको टेक्निकल विषय हो, होइन? पार्टी भनेको त्यो टेक्निकल मात्रै हुँदैन, पार्टी भनेको फेरि पोलिटिकलै हो, पोलिटिक्सले नै गाइड गर्ने हो। त्यो दृष्टिकोणबाट यहाँनिर पोलिटिक्स के हो त भन्दाखेरि समावेशी हो, समावेशी र विकास, यानि टेक्निकल प्लस तपाईँको पोलिटिको टेक्नोग्राफ खालको चाहिँ यो हामीले पार्टी, हामीले नयाँ शक्ति को अवधारणा लिएर आएछौँ। र जहाँसम्म हाम्रो दुई खुट्टे टेक्ने काम चाहिँ नि सङ्गठनको माध्यमबाट पनि भइरहेछ, र अहिले जुन हामी स्थानीय निर्वाचनमा गइरहेछौँ त्यो वास्तवमा सरकारमा जाने पनि एउटा हाम्रो एउटा पाइलाको रूपमा तपाईँले बुझे हुन्छ। अब जस्तै समावेशको कुरा पनि आइहाल्यो यहाँनिर, अहिले चाहिँ जुन ढङ्गले महिलाहरूलाई खास गरी उपमेयरमै सीमित गर्ने, हरेक ठाउँमा उपमै सीमित गर्ने हेर्दाखेरि, हिजोदेखि नै पार्टीहरूमा पनि सङ्गठन विस्तार गरेको अथवा सङ्गठनमा हेर्दा पनि उपमा अथवा समा प्रायः त्यहाँनिर सीमित गरेको देखिन्छ। अहिले जुन रिजल्ट आएको छ समग्र महिलाको कुराहरू गर्दाखेरि, अब यो रिजल्टले केही नयाँ कुरा ल्याउला त? अब एक किसिमले आम महिलाहरू त उत्साहित छन्, हेर्नुहोस्, त्यसमा चाहे उप पायो या भनौँ न सह पायो या जे होस्, एउटा पङ्क्ति त महिलाहरू जबरजस्ती बाहिर आयो, होइन? त्यस्तै एउटा पङ्क्तिको दलितहरू आयो, होइन? त्यो दृष्टिकोण महिला र दलितको लागि सङ्ख्यात्मक रूपमै भए पनि बाहिर आयो, त्यो राम्रो हो, किन सङ्ख्याबाटै अनि त्यसपछि गुण आउने कुरा हो। त्यो दृष्टिकोणबाट कुनै कुनै ठाउँमा त मेयर पनि भएका छन्, त्यो दृष्टिकोणबाट राम्रो हो, यो चाहिँ नि सुरुवात राम्रो हो। जस्तै महिला सहभागिताको कुरा एकदमै पटक पटक उठ्ने गर्छ, होइन? अब महिलाहरूले आफै चेतना अथवा आफ्नो विकास नगरेर हो अथवा पुरुषवादी चिन्तनले कहीँ न कहीँ काम गरेर हो, हेर्दै जाँदाखेरि पुरानो पार्टी अथवा नयाँ पार्टीमा हेर्दा पनि, पार्टीगत हिसाबले हेर्दाखेरि पनि त्यो खालको निर्णायक तहमा अहिले पनि देखिँदैन। तपाईँले यत्रो वर्षको राजनीतिमा के समीक्षा गर्नुभएको छ? होइन, त्यो त अब एकमनावादी पितृ सत्तात्मक संरचना, यो अहिलेको पनि हाम्रो विश्वकै तपाईँले चाहिँ नि संरचना हेर्ने हो भने, हेर्नु हिलरी क्लिन्टन जो असाध्यै तपाईँको चाहिँ नि सक्षम मान्छे, एउटा इतिहास बोकेको मान्छे, र उसलाई ट्रम्प जस्तो मान्छे जो समावेशीको असाध्यै विरोधी मान्छे, होइन? अहिले देशको संरचनालाई नै उसले उथलपुथल गर्ने गरिकन कुन बेलामा के बोल्छ, कुन बेलामा यो त म त एउटा अन्तर्राष्ट्रिय विभागको पनि मान्छे भएको नाताले, कुन बेलामा एउटा बल्ल बल्ल मिलाएको तपाईँको चाहिँ अन्तर्राष्ट्रिय एउटा ब्यालेन्स पनि फ्याक्त बिगार्ने गरिकन, जस्तै तपाईँले देखिहाल्नुभयो अब यता कटारको कुरा, होइन? उता फेरि अब नर्थ कोरिया र यिनीहरूको बिचमा परिरहेको छ, अनि यो तपाईँले देखिहाल्नुभयो अहिले क्लाइमेट चेन्जमा पनि उता हात निकालिरहेका छन्, होइन? त यस्तो अवस्थामा पनि अब विश्वमै त महिलाको लागि यति गाह्रो भइरहेको स्थिति, हामीले अमेरिका जस्तो ठाउँमा त्यो गाह्रो भएको हामी देखिरहेछौँ भन्दाखेरि, अब यहाँ त झन् हामी त अब एउटा सामन्तवादबाट हामी चाहिँ अब पुँजीवादमा गइरहेका छौँ। त्यो दृष्टिकोणबाट मात्रात्मक भए पनि एउटा केही हासिल त गरेछौँ, तर अब त्यसबाट गुण निकाल्नेतिर अब हामीले चेष्टा गर्नुपर्छ। त्यो नहुनुको पछाडि के रहेछ तपाईँले अनुभव गरेका कुराहरू? त्यो नहुनु
अर्को पछाडि के हुँदै यहाँको संरचना, जस्तै तपाईँको परिवारको संरचना, समाजको संरचना, त्यसपछि तपाईँको अरूभन्दा पनि राज्य सत्ताको संरचना आफै पनि, त्यो सबै वास्तवमा पुरुषमुखी छ। तर राज्य होइन, राज्य संरचनाको जुन कुरा उठाउनु भयो नि, हेर्दाखेरि त अहिले राष्ट्रपति होइन सभामुख अब भर्खरै मात्रै रिटायर हुनुभयो अथवा उस अवकाश गर्दै हुनुहुन्छ, सुशीला कार्कीका कुराहरू छन्, अब त्यहाँ जाँदा पनि खासै परिवर्तन आएन र अब पनि आउँदैन भन्ने महिलाहरू हुनुहुन्छ नि, उहाँलाई के भन्नु? होइन, एउटा चिज तपाईँले के ख्याल गर्नुपर्छ भने, अहिले जुन संरचनामा सरकारको संरचना महिलाहरू गएका छन्, त्यो संरचनाहरू भनेको त्यसलाई न्यूनीकरण नगरौँ, त्यो राम्रै एउटा चाहिँ नि देखाउने दाँत मात्र नभएर चपाउने दाँत पनि हो। त्यो दृष्टिकोण तिनीहरू पुग्यो, सुरुवातमा पुग्यो, यो राम्रो हो, तर कामयाबी गर्नको लागि आखिरमा त्यही पुरानो ऐन, त्यही पुरानो संरचना होइन, त्यो भएको नाताले अहिले तिनीहरू गएको तिनीहरूको फेस भ्यालुले एक थरी महिलालाई ए हामी पनि पुग्न सक्छौँ है भन्ने एउटा चाहिँ अवधारणा त दिएको छ, आत्मबल दिएको छ नि त, आत्मबल दिएको छ। त्यो दृष्टिकोणबाट विश्वलाई पनि, जस विशेष गरेर अरू अमेरिकालाई हामीले जवाफ दिने लायक भएछौँ त, खोइ त तिमीहरूको प्रधानमन्त्री तपाईँहरूको प्रेसिडेन्ट तपाईँले गर्न सकिएन, तर नेपालमा कमसेकम हामी कहाँ चाहिँ नि अब राष्ट्रपतिदेखि लिएर तपाईँको सभामुखदेखि लिएर हामी कहाँ चाहिँ चिफ जस्टिससम्म चाहिँ नि हुँदाहुँदा अहिले एफएनसिसिआईको पनि अध्यक्ष अहिले महिला नै हो, भवानी रानी होइन, त्यो दृष्टिकोणबाट एउटा फेस भ्यालुको पनि एउटा ठुलो महत्त्व हुन्छ पोलिटिक्समा के, त्यो दृष्टिकोणबाट त्यो फेस भ्याल्यु हामीले आफ्नो देशको फेस भ्याल्यु अपलिफ्ट गर्न पायौँ, त्यो आफै पनि एउटा उपलब्धि हो होइन। नयाँ शक्तिले पनि खासै मेयरमा त महिलाहरूलाई दिएको देखिएन होइन, यहाँ तपाईँले के गर्नुपर्छ भने, जस्तै काठमाडौँकै हकमा होइन, अब हामीले फोरमसँग हाम्रो एकताबद्ध नभएको भए, हामीसँग अब जस्तै उदाहरणको लागि कुरै गर्ने हो भने एकदम आम जनतामा पाक्ष भएका होइन महिला पनि पुरुष पनि छ होइन, जस्तै उदाहरणकै लागि कुरा गर्ने हो भने एकल महिलाको हाम्रो लिली थापा एउटा स्ट्रङ क्यान्डिडेट थियो, उहाँ आफै पनि उठ्न एकदम उहाँले त यति प्रयास गरे, उहाँ आफै म उठ्छु भनेको र हामीले उठाउन पनि खोज्दा पनि अब के भयो त भन्दाखेरि त्यो छ नि, फेरि हामीले फोरमलाई दिनु पऱ्यो होइन, किन उसको चाहिँ नि चिन्ह हामीले प्रयोग गरेका छौँ होइन, त्यो दृष्टिकोणबाट हस् हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद, यहाँलाई पनि धेरै धन्यवाद।